झन्डै 3,24,000 रुपियाँको लागतमा आवास निर्माण भएको हो। नेपाल अपाङ्ग उत्थान समाज पर्वत र आइएनएफ पुनर्स्थापनाका लागि हातेमालो पोखराको पहलमा मुना नेपालीलाई तिलाहारमा पुनर्स्थापना गरिएको छ। दिवसको अवसरमा प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद गेवालीले आवास गृहको ताला चापी हस्तान्तरण गरेका थिए। यसलाई हामीले तोड्नु जरुरी छ। हाम्रा यस्ता कार्यक्रमहरूले चाहिँ बिस्तारै तोड्दै गइरहेका छन् त तोड्न पनि सकिन्छ भन्ने मलाई लाग्छ। अपाङ्गता कुनै पूर्वजन्मको चाहिँ श्राप पाप केही पनि होइन, यो एउटा आकस्मिकता हो। मान्छे बिरामी हुनसक्छ, दुर्घटनामा पर्न सक्छ। आवास गृह हस्तान्तरण कार्यक्रममा मुनाले आफूहरूले विगतमा भोगेका कष्टप्रद वेदना समेत व्यक्त गरेकी थिइन्। उनले आफ्ना वेदना व्यक्त गरिरहँदा कार्यक्रममा उपस्थित भएका अतिथि र अन्य सर्वसाधारणहरू भावुक बनेका थिए। मुना नेपालीले आफ्ना बाबुले आफूहरू जन्मेपछिको सानै उमेरमा मानसिक असन्तुलनका कारण आत्महत्या गरेको र आमाले समेत कुष्ठरोगबाट प्रभावित भएको थाहा पाएपछि दोस्रो विवाह गरेर गएको बताइन्। आफ्नै गाउँ समाजले अपहेलित गरेर 7 दिनसम्म भाइहरूसँगै जङ्गलमा बसेको वेदना समेत उनले सुनाइन्। यतिकै वर्षसम्म म रोएँ, कराएँ, कसैले मेरो आवाजलाई सुनेन। आज आएर आइएनएफले मेरो लागि यत्रो ठुलो सहयोग गरेको छ। अरू अरू सङ्घ संस्था जो जतिले मलाई सहयोग गर्नुभएको छ उहाँलाई म धन्यवाद दिन्छु। आजभन्दा 6 वर्ष पहिला यो दुरावस्था भोगेपछि गाउँलेहरूको सहयोगमा उनीहरू अस्पतालको पहुँचसम्म पुगेका थिए। तत्पश्चात उनीहरूको हरियो खर्क अस्पताल पोखरामा उपचार भएको थियो। आइएनएफले उनीहरूको उपचारमा सहयोग गरेको हो। अहिले उनीहरू आफू जन्मस्थान नफर्कने तर पर्वतकै कुनै गाउँमा बस्ने इच्छा व्यक्त गरेपछि तिलाहार गाविसमा उनीहरूलाई पुनर्स्थापना गरिएको हो। समुदायमा नै पुनर्स्थापना गराउने उद्देश्यले तिलाहार गाविस निवासी तुलसी गिरीको सहयोगमा आधा रोपनी जग्गा सुलभ मूल्यमा उपलब्ध गराएर घर निर्माण भई उनीहरूलाई हस्तान्तरण गरिएको हो। घर निर्माणका लागि पर्वत उद्योग वाणिज्य सङ्घ, जिल्ला विकास समिति, जिल्ला रेड क्रस सोसाइटी, नेपाल अपाङ्ग उत्थान समाज पर्वत लगायतका सहयोगी सङ्घ संस्था तथा व्यक्तिगत रूपमा पनि सहयोग प्रदान गरेका थिए। आफूहरूले ठुलो सङ्घर्ष पश्चात मुना नेपालीहरूलाई पुनर्स्थापना गराउन सफल भएको बताउँदै पुनर्स्थापनाका लागि हातेमालो संयोजक सूर्य कुँवरले सहयोगदाताहरूलाई धन्यवाद ज्ञापन गर्दै सहज रूपमा बसोबास गर्ने वातावरण सिर्जना गरिदिन समुदायसँग आग्रह समेत गरेका थिए। एभिन्यूज टेलिभिजनका लागि पर्वतबाट सन्तोष थापाको रिपोर्ट।